यस्तो थाले च्याच्याच्याच्या गरेर जिपाइदै बोल्ने भने अभिनन्दा होइन त्यो ठगेन्दा हो एक मान्छे मरेको छ यत्रो शोकमा डुबिरहेको छ त्यो मान्छेलाई ए एउटै आफ्नो श्रीमतीलाई हेर्न सकेन अनि देश त के हेर्न सक्छ श्रीमतीलाई 10 वर्षसम्म बिरामी हुनुहुन्थ्यो उहाँ सीता दाहाल सत्य बोल्नुभयो भन्ने किसिमको पनि छ कि 10 वर्षसम्म उहाँलाई बचाउनुको निम्ति अमेरिका अस्ट्रेलिया चिन नेपालका विभिन्न हस्पिटलहरू होइन उहाँ घरमै प्रचण्डज्यू बस्ने घरमै डाक्टर राख्नुभयो तिमीलाई अनेक उपाय लगाउँदा नि मान्छेको अब मृत्यु निश्चित छ अनि मान्छे मरेर जान्छ अनि त्यो नहुने नहुने कुरा गर्नुहुन्छ माओवादीले यति हजारौँ काम गर्दाखेरि अन्तिममा केही सिप लाग्दैन विरोध गर्ने ठाउँ हुँदैन 17 हजारको हत्यारा भन्छ नि हो आतङ्कारी भन्छ नि हो अब भोलि पर्छ फेरि तिमीलाई पनि त्यही भन्यो हामीले तिमीलाई अब के भन्छ भन्दाखेरि तिमीलाई के अरे आफ्नै बुढालाई त हेर्न सकेन तिमीले तिमी देश गर्छौ भने उसको बुढा मऱ्यो भने उसको आमा मऱ्यो भने उसको दिदी दाई भाइ मऱ्यो भने भाइलाई त हेर्न सकेन तिमी के देशलाई हेर्छौ तिमी हेर्दैन तिमी भाग बन्दियो के गर्नु त अब जस्तो त्यस्तो ढिउँदा निस्ते भन्छ नि तारा पराल भन्ने ए तपाईँ चाहिँ हुनु चाहिँ नारी हो नारीलाई म सम्मान गर्छु अन्य नारीलाई नमस्ते भन्दै हो ती नारीले गर्दा म आज यसरी बोल्न पाएको छु नि त तर यी चोथाली कुलङ्गाडनी होइन तपाईँको चाहिँ मान्छे रूपी दाना तपाईँको तारा परालाई एकचोटि फेरि तिमी जिउँदै हुँदैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु तारा तिम्रो स्वर्गमा बासोस् गणतन्त्रले सबैभन्दा अगाडि ज्ञानहरू साई भन्ने जस्ता पागल मान्छेलाई सांसद बन्न बाध्य बनायो सांसद बनायो हामीलाई चाहिँदैन तिम्रो राजा तिमीलाई राजा चाहिन्छ भने टक्क लगाएर तिमीले त्यो उबाट त्यो अहिले तपाईँको नागरिकमा छ अरे त्यहाँबाट टक्क लगाएर राजा आऊ भने टक्क उसको गाडीमा हाल्ने हेलिकप्टर प्लेनमा चढे जुम्लामा लाने यास्ता गुम्बा खाएर मजाले राजा तिम्रो राजालाई मोटाएर बिहान बेलुका खुट्टा ढोकेर खुट्टाको पानी खाएर बस तर तिम्रो राजा हामीलाई काम छैन यदि आइहाल्यो भने हामी फाँडे हान्छौँ हामी लडिदिन्छौँ घन्टीलाई हामी फुटाउँछौँ घन्टीलाई हामी होइन घन्टी पत्दैन घन्टी फुट्छ अनि त्यो रुखहरू ढल्छ अब सूर्यहरू अस्ताउँछ तोसीमा कार्की तपाईँ टन्न पढ्नुभएको छ डाक्टर पनि पढ्नुभयो होइन तपाईँ खुरुखुरु त्यहीँ तपाईँको बिरामीहरूलाई उपचार गरेर बसाइ हुन्थ्यो नि राजनीति गर्नै आउँदैन रहेछ राजनीति के हो त्यत्रो पढेको मान्छे तपाईँलाई डाक्टर जस्तो मान्छे नर्स जस्तो मान्छे डक्क लगाएर बिरामी उपचार गरेर बस्ने हो नि त अनि राजनीतिमा आउने ए पुरानोले गरेर न्याय गर्छ भने त्यही न्यायको ढङ्ग छैन आदरणीय आमा मेरो मात्र आमा होइन त्यो ती गङ्गा दाहालको मात्र आमा होइन ती रेणु दाहालको मात्र आमा होइन समग्र राष्ट्रको आमा नेपाली जनताको आमा ती सीता दाहाल महान नारी उहाँलाई म फेरि पनि एकपटक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु अब ठ्याक्कै तपाईँहरू शोकसभामा डुबिराख्नु भएको छ प्रचण्ड प्रधानमन्त्रीज्यू त्यसै गरी उहाँको परिवार र तपाईँहरू समग्र पार्टी र देश नै शोकमा डुबिरहेको छ तर पनि कतिपयले त्यसलाई राजनीतिकरण गरे राजनीतिक अभिव्यक्ति दिए नि यो विषयमा के छ तपाईँ जानकारी हुन्छ कसले ठ्याक्कै भन्नुहोस् त नाम भन्नुहोस् न तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद तोसीमा कार्की पनि त्यसमा अभिव्यक्ति दिने एक व्यक्तिमा पर्नुहुन्छ त्यो विषयमा के छ तपाईँलाई तोसीमा कार्कीजीलाई मैले अघि नै भनिहालेँ फेरि नै भन्न चाहन्छु मैले धेरै मिडियामा भनिसकेको छु तोसीमा कार्कीजी तपाईँ टन्न पढ्नुभएको छ डाक्टर पनि पढ्नुभयो होइन तपाईँ खुरुखुरु त्यहीँ तपाईँको बिरामीहरूलाई उपचार गरेर बसाइ हुन्थ्यो नि राजनीति गर्नै आउँदैन रहेछ राजनीति के हो त्यत्रो पढेको मान्छे तपाईँलाई डाक्टर जस्तो मान्छे नर्स जस्तो मान्छे डक्क लगाएर बिरामी उपचार गरेर बस्ने हो नि त अनि राजनीतिमा आउने ए पुरानोले गरेर न्याय गर्छ भने त्यही न्यायको ढङ्ग छैन मान्छे मरेको छ यत्रो शोकमा डुबिरहेको छ त्यो मान्छेलाई ए एउटै आफ्नो श्रीमतीलाई हेर्न सकेन अनि देशलाई के हेर्न सक्छ श्रीमतीलाई 10 वर्षसम्म बिरामी हुनुहुन्थ्यो उहाँ सीता दाहाल सत्य बोल्नुभयो भन्ने किसिमको पनि छ नै त्यो सत्य होइन मैले भन्दैछु त सत्य होइन धेरै कुरा सत्य बोलेको छ तर जुन तपाईँले अघि भन्नुभयो नि तपाईँको चाहिँ अब आफ्नै श्रीमती जीवनसँगलाई हेर्न सकेन भने देशलाई कसरी हेर्छ होइन हेर्न सकेको होइन 10 वर्षमा हेराएन उहाँले 10 वर्षसम्म उहाँलाई बचाउनुको निम्ति अमेरिका अस्ट्रेलिया चिन नेपालका विभिन्न हस्पिटलहरू होइन उहाँ घरमै प्रचण्डज्यू बस्ने घरमै डाक्टर राख्नुभयो तिमीलाई अनेक उपाय लगाउँदा नि मान्छेको अब मृत्यु निश्चित छ अनि मान्छे मरेर जान्छ अनि त्यो नहुने नहुने कुरा गर्नुहुन्छ त्यसै तोसिने कार्यक्रम भने तपाईँलाई आउँदैन राजनीति गर्न तपाईँले पढेको विषयमा म सिक्छु तपाईँसँग म सिक्छु किनकि केही होला नि त ज्ञान त पक्कै पनि पढेको त तर मैले पढेको छैन तर म पढेको छु क्या म धेरै खासै गल्ती भने जस्तो केही पनि देखिँदैन तर पनि तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ उहाँको चरित्र हत्या गर्ने गरी तपाईँहरूका कार्यकर्ताहरूले समर्थकहरूले धेरै ठुलो बनाउनु भयो इस्यु भन्ने पनि छ नि त उहाँले त्यति नराम्रो नेगेटिभ त्यस्तो बोलेको छैन तर तपाईँहरूले चरित्र हत्या गर्नु तर एउटै कुरा म भन्न चाहन्छु माओवादीले यति हजारौँ काम गर्दाखेरि अन्तिममा केही सिप लाग्दैन विरोध गर्ने ठाउँ हुँदैन 17 हजारको हत्यारा भन्छ नि हो आतङ्कारी भन्छ नि यही दुइटा सत्य प्रयोग गर्छ केही सिप लान उज्यालो बनाइदिएको छ सबै कुरा गर्दा हो त्यस्तै त्यो तोसीमा कार्यकालाई हुन्छ किनकि सबै कुरा राम्रो भएको छ अस्तिको इन्टरभ्यू मैले हेर्छु तर त्यही एउटा शब्द अब तपाईँको चाहिँ अब जुन त्यो गरे आफ्नै श्रीमतीलाई आफ्नो जीवनसँगलाई हेर्न सकेन देश के हेर्छ भन्यो नि हो अब भोलि पर्छ फेरि तिमीलाई पनि त्यही भन्यो हामीले तिमीलाई अब के भन्छ भन्दाखेरि तिमीलाई के अरे आफ्नै बुढालाई त हेर्न सकेन तिमीले तिमी देश गर्छौ भने उसको बुढा मऱ्यो भने उसको आमा मऱ्यो भने उसको दिदी दाई भाइ मऱ्यो भने भाइलाई त हेर्न सकेन तिमी के देशलाई हेर्छौ तिमी हेर्दैन तिमी भाग बनिदियो के गर्नु त अब जस्तो त्यस्तो ढिउँदा निस्ते हुन्छ नि हो त्यस्तै गर्ने ठ्याक्कै तपाईँले थाहा छ नि तारा बरालजीले त उहाँले खुल्लम खुल्ला स्टार्टर लेख्नु भएको थियो 17 हजारका छोराछोरी मार्दाखेरि आमा बुवा मर्दाखेरि खुसी मनाउनेहरू मर्दाखेरि के दुःख मनाउनु पऱ्यो भन्ने किसिमको तारा बराल चोथाली भन्ने भएको
चुत्तोथाले च्याच्याच्याच्या गरेर जिपाइदे बोल्ने भने अभिनेता होइन त्यो ठगेन्दा हो एक होइन उसले छ नि जे पनि बोल्थ्यो नि मान्छे मरेको छ मान्छेलाई श्रद्धाञ्जली दिन सक्दैन मैले त बारम्बार भनेको छ फेरि भन्छ त्यो तारा बराल भन्ने ए तपाईँ चाहिँ हुन चाहिँ नारी हो नारीलाई म सम्मान गर्छु अन्य नारीलाई नमस्ते भन्दै हो ती नारीले गर्दा मलाई यसरी बोल्नु भएको छ नि त तर यी चोथाली कुलङ्गाड्नी होइन तपाईँको चाहिँ मान्छे रूपी दाना तपाईँको तारा बरालाई एकचोटि फेरि तिमी जिउँदै हुँदैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु तारा बराल यसरी नबोल्नुहोस् तिम्रो स्वर्गमा बासोस् तपाईँ यसरी गर्न अराजक नबन्नुहोस् अनि के गरे भन्नुहोस् त उहाँले तपाईँको चाहिँ मरेको मान्छे त श्रद्धाञ्जली दिन सकेन म त जिउँदै मान्छेलाई होइन श्रद्धाञ्जली दियो उहाँ त माथि अराजक बन्ने हो त तपाईँहरू अनि के गर्नु त माओवादी भनेको अराजक फलाम काट्न चाहिन्छ फलाम काट्न तपाईँ ढुङ्गाले टक टक हेरेर तपाईँ जीवनबाट हान्नुहोस् त्यो फलाम ऊ हुन्छ नेप्चो हुन्छ तेप्चो हुन्छ तर कहिले काटिँदैन क्या काट्नुपर्छ जस्तो तपाईँको चाहिँ मादल बसेको नाति मिहाएको छ हामी होइन तपाईँको सामाजिक सञ्जालमा बोलेर तर्क गर्ने नहुँदा त्यस्तै गरिदिने राम्रो बोल्ने राम्रै बोल्दिने अति गरेपछि अनि तारा बरालले किन राम्रो बोल्यो भने प्रचण्ड हिजो जनयुद्धमा गर्दाखेरि त 17,000 मान्छे त मरेकै हो नि त जनयुद्धमा मान्छे लड्दा लड्दै मरेका मान्छे अनि अहिले बेचेरा त्यो देशको निम्ति यत्रो त्याग गरेर पछि काला आएर मरेको मान्छे त्यसको दादर हुन्छ त हुन्छ अनि यो तपाईँको यो तपाईँको तारा बराल मान्छे अहिले युट्युबमा चित्त्याउँदा कुनै सास लात फुत्क्यो भने हो यहाँ त तपाईँको एउटा गाउँमा घाँस काट्दै बसेको एउटा आमीसँग उसँग दाजेर हुन्छ त न नीति छ बुझ्नु छ न नियम बुझ्नु छ होइन यो हातङ्ककारीमा छ तत्त्वको मान्छेको हात काट्यो खुट्टा काट्यो पोल्यो या हाम्रै शरीरमा यहाँ गोलीको सरार छ चाहिँ हाम्रो हेर्नु पर्दैन त्यसले त्यो त महान मान्छे हो त्यो खुट्टा घुमेका मान्छेहरू 17,000 मान्छेको मृत्यु भएर गएका मान्छेहरू होइन घाइते भएका मान्छे ती महान मान्छे हो त्यसलाई तारा बरालले सरापै होइन नि त मैले अहिले युट्युब च्यानलमा चिच्याइ बोलेको म खुसी नगरी कराएको भने त्यही 17,000 गर्दाखेरि मैले अधिकार पाएको भएर बुझ्नु पर्दैन सम्मान गर्नु पर्दैन त्यसलाई अनि त्यो कहाँको द्वन्द्वको कुरा लिएको छ कहाँको मान्छे त्यस्तो देशको निम्ति होइन तपाईँको चाहिँ ऊ गरेर तपाईँको ऊ घर मरेर त्यसरी ऊ गर्न मिल्छ त्यसरी मैले भनेको तपाईँलाई मैले बारम्बार भनेको छु तपाईँलाई यो तारा बराल ज्ञानमा व्यवसाय यस्ता पागल सन्का है यिनीहरूको कुरा नगर्नु क्या अहिले यही जनतामा लोकप्रिय त यिनीहरू नै छन् त्यसले जनतालाई के थाहा त बिचरा यस्तै गरेर चिचाइदिन्छ नहुने नहुने बोलिदिन्छ ए हो कि क्या भन्छ हेर्नु त त्यहाँ जुम्लामा त्यत्रो माओवादी काङ्ग्रेसको गौँड थियो क्या त्यहाँ अब हालिदियो त मान्छेले के हुनुहुन्छ किन हाल्दा त सबैले खायो अहिले नि खाओस् भित्र एक्चुली खाओस् नि त भएर हालिदिएको यहाँको के अरे कानुनहरू बनाओस् नियम बनाओस् यो जुम्लाको विकासको निम्ति केही योगदान गरोस् भनेको उसले पनि भोट माग्यो नि त भाइ ए लै मलाई भोट हाल यहाँ गएर त्यहाँ गएर अब यहाँबाट के अरे यार्सा गुम्बा आयो भन्दै काठमाडौँमा खाएको होइन चिचाउनु पर्दैन अब गलेचा आयो भने चिचाउनु पर्दैन अब यहीँ सबै कुरा बेच्ने म कम्पनीमा आउँछु फ्याक्ट्रीमा आउँछु आदि इत्यादि भन्दै थियो अहिले त अस्ति मैले भेटेको थियो गलेचा गएर भन्दै थियो खोइ त उसले थियो भने दिएन रहेछ त्यो त चोर रहेछ नि त्यो त फटाएर रहेछ नि यहाँ मलाई भोट माग्यो यार राख्नुमा हामी त गलेचा भन्दै हिँड्नु पर्छ भन्दै थियो भन्दै थियो क्या अस्ति मैले भेटेँ बाटोमा खोइ त त्यो ग्यामर साल यस्तो भन्दै थियो भनेको कहाँ हुनु हो कि क्या भनेर भोट हाल्दै चोर त्यो त माको चोर पो रहेछ भनेर भन्दै थियो ठ्याक्कै तपाईँहरूले माओवादीको एजेन्डा जुन थियो त्यो एजेन्डाबाट प्रचण्ड विमुख भए जनताको आवाज सुनेनन् तपाईँहरूले गणतन्त्र पनि आफ्नो परिवार र केही हुने खानेका परिवारको लागि मात्रै ल्याए भन्ने किसिमको चर्चा त ज्ञानबहादुर साईहरूले संसदमा उठाइराख्नु भएको छ त अहिले पनि गणतन्त्रले सबैभन्दा अगाडि ज्ञानबहादुर साई भन्ने जस्ता पागल मान्छेलाई सांसद बन्न बाध्य बनायो सांसद बनायो न त पढ्नु पाउँथ्यो नि राजा भयो हान्थ्यो त्यसलाई अहिले चाहिँ यसो खेल्थ्यो लएर यार अनि पूजा गर्थ्यो त्यत्रो मान्छेहरू तपाईँको चाहिँ यसो के अरे खाँदै बसेको रमाउँदै गरेको बाटोमा हिँडेको मान्छेलाई गाडीले घाँच होइन घाँच किचेर मारेको इतिहास छैन मैले राजा ल्याइराख्नु भएको छ राजा ल्याउँदैछु भन्नु भन्छ राजा ल्याउँछ होला उसको घरमा लगेर राखेको भने फोटोसोटो बनाउने टक्क पूजा सुजा गर्ने होइन तपाईँको यसो भनिराख्नु भएको छ राजा आऊ देश बचाऊ भनिराख्नु भएको छ तपाईँ कुन दुनियाँमा राजा आऊ देश बचाऊ भनेर यहाँ के अरे नेपाल जनताले मान्ने गर्छ होइन हामीलाई चाहिँदैन तिम्रो राजा तिमीलाई राजा चाहिन्छ भने टक्क लगाएर तिम्रो त्यो ऊबाट त्यो अहिले तपाईँको नागरिकमा छकेर त्यहाँबाट टक्क ल राजा आऊ भने टक्क उसको गाडीमा हाल्ने हेलिकप्टर प्लेनमा चढे जुम्लामा लाने यार्सा गुम्बा खाएर मजाले राजा तिम्रो राजालाई मोटाएर बिहान बेलुका खुट्टा ढोकेर खुट्टाको पानी हाएर बस्छ तर तिम्रो राजा हामीलाई काम छैन यदि आइहाल्यो भने हामी फाँडे हान्छौँ हामी लडिदिन्छौँ राजा आयो भने फाँडे हान्छ अनि के गर्नु त त्यसलाई पूजा गरेर पनि त ठ्याक्कै भनिदिनुहोस् पछिल्लो समय नयाँ पार्टीहरू उदाएका छन् होइन माओवादीले तर केही पनि गर्न सकेन भनेर उहाँहरूले बारम्बार आलोचना गरिराख्नु भएको छ तपाईँहरू केही पनि गर्न सकिएको छैन त सबैभन्दा पहिला त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अध्यक्ष रवि लामिछाना म विशेष त अनुरोध गर्न चाहन्छु 84 तपाईँहरूलाई त साफ गर्ने भन्ने छ 52 हामीलाई जम्मै मारेर सिध्याउँछ भन्थ्यो भने त्यतिखेर मान्छे राजाले होइन तपाईँको चाहिँ काङ्ग्रेस भाइले 52 तिमीहरू युद्ध गर्ने फुर्ती देखाउने तिमीहरूको जम्मै काटेर मारिदिन्छ तिमीलाई गोली हाँसिदिन्छ भन्थ्यो उल्टै सिद्धि आफै ध्वस्त बनाइदियो हामीले पुरा अन्तिम प्रधानमन्त्री हो नि होइन प्रचण्डको अन्तिम होला या त अर्कोचोटि होला त्यो आफ्नो छ तर माओवादीबाट त अब अर्कोचोटि त पार्टी पनि आउँदैन भनेर चर्चा भइरहेको छ त कसले भनेको थियो माओवादीको अर्को 2064 हो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सम्पूर्ण घटकहरू नेत्र विक्रम चन्द विक्ल बाबुराम भट्टाई मोहन वैद्य अन्य शान्त बजार सबै एकता हुन्छ घन्टीलाई हामी फुटाउँछौँ घन्टीलाई हामी होइन घन्टी बज्दैन घन्टी फुट्छ
अन्य त्यो रुखहरू ढल्छ, अब सूर्यहरू अस्ताउँछ, हामीले उनी हामीले काम गर्छ, हामीले भोट दिनु पर्दैन, नेपाली जनतालाई म 10 वर्ष जोडेर बिन्दु गर्न चाहन्छु, सबै अहिलेको व्यवस्था लोडसिङ अन्त्य गरेर कसले हो त तपाईँ अहिले मलाई मजाले के चिच्याउँदै के क्वेसन सोध्ने अधिकार दिएको कसले हो, न त अहिले भरे यहाँ क्वेसन सोधेको भरमा अहिले आर्मी आएर पुलिस आएर बङ्का बङ्ग हान्थ्यो तपाईँ मलाई थाहा थिएन, बुझ्नु पर्दैन तपाईँले सत्यको बजार बोल्नुपर्छ, बोलिदिनुहोस् बुदागत रूपमा भन्नुहोस् तपाईँलाई भोट किन दिने, माओवादीलाई एक सशस्त्र जनयुद्ध गरेर बन्दुक बोकेर लडेर हो माओवादी यति ठुलो परिवर्तन ल्याएको छ, नेपाली जनतालाई अधिकार दिएको छ, नेपाली जनताले चुनेर पठाएको मान्छे राष्ट्रपति प्रधानमन्त्री बन्न पाउनेछ, उडा अध्यक्षदेखि लिएर सम्पूर्ण मातृत्वसम्म बन्न पाउँछ, आज माओवादी कारण गर्दाखेरि तेह्रथुममा जन्मिएका एउटा महिला भैँसी चमाउँदै गरेको महिला हो विद्यादेवी भनेर राष्ट्रपति बन्न पाइन्, मधेसमा होइन तपाईँको चाहिँ मधेसी भाषा बोल्दै मैथिली भाषा बोल्दै बस्ने नेपाली भाषा बोल्न नआउनेहरू मधेसीहरू आज तपाईँको नेपालको राष्ट्रपति बन्न पाइन्, तपाईँको रुकुमतिर रोपातिर जन्मिएका घाँस काट्दै बसेका ओन्सरी घटी जस्ता मान्छेहरू तपाईँको सहयोग बन्न पाइन्, आज इतिहासमा पहिलोचोटि माओवादी आइसके पछाडि तपाईँको चाहिँ सर्वोच्च अदालतको न्यायाधीश पनि महिला नै बनिन् होइन, अन्य अन्य पुलिसको ठुला ठुला मान्छेहरू नि महिला बनिरहेको छ, आर्मीको ठुलो ठुला तपाईँको हाकिमहरू महिला बनिरहेको छ, सचिवहरू सबै बनिरहेको छ, हरेक ओडामा दुईवटा महिला उठाउनै पर्ने, दुईवटा महिलामा एउटा महिला दलित हुनै पर्ने, दलित अधिकार पाएको छ, त्यसैले हरेक जात जाति भाषाभाषी होइन तपाईँको दलित क्षेत्रवर्ग लिङ्ग होइन हरेकलाई अधिकार दिने पार्टी माओवादी हो, अनि फेरि अधिकार मात्रै दिएर हुन्छ व्यवस्था फेरेर हुन्छ भन्छ मान्छेले, बिस्तार व्यवस्था फेरियो, अब अवस्था फेर्दैछ, लोड सेडिङ 24 घन्टामा तपाईँको चाहिँ 6 घन्टा बत्ती दिने 18 घन्टा लोड सेडिङ गर्ने देश नै हो, माओवादी आयो कुलमान घिसिङलाई हाम्रो माओवादी नियुक्त गर्यो, त्यतिखेर ऊर्जा मन्त्री जना शर्मा प्रभाको थियो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, लोड सेडिङ अन्त्य भयो, आज यसरी झिलिमिली बत्तीमा आज यसरी बोल्न पाइरहेको छ, यति ठुलो त्याग गरेको बुझ्नुपर्ने, यहाँ काठमाडौँमा यत्रो बाटो थियो माओवादी सरकारमा आयो बाबुरामबाट प्रधानमन्त्री हुनुहुन्थ्यो, ठुलो बाटोमा हामीले भोट दिएन नि त्यस पछाडि जम्मै घर भत्काएर भन्ने क्या, अब के गर्ने उता बाटो जाम हुन्छ उता घर भत्के भन्छ के गर्ने चाहिँ के त अब आज हेर्नु सलललललल हिँड्नु भएको छ फलको बाटो देशैभरि 4 लाइन 6 लाइन बाटो बनिरहेको छ होइन, तपाईँको चाहिँ अब सुरुङ मार्गहरू मजाले निर्माण भइरहेको छ होइन, हाइडो पावर ठुला ठुला अब केही वर्ष पछाडि अस्ति प्रधानमन्त्रीज्यू भारतमा भ्रमण गएर आएर 10,000 मेगावाट यो देशमा बिजुली उत्पादन गर्ने र त्यसलाई तपाईँको चाहिँ भारत हुँदै होइन बङ्गलादेश पाकिस्तानतिर मजाले ऊ गर्ने तपाईँको चाहिँ निर्यात गर्ने होइन नै त्यहाँ बेच्ने भनौँ न त्यहाँ बेच्ने बेमिनी किसिमको कामै काम गरेको छौँ कामै काम गरेको छौँ, त्यसैले राजाको पालामा एकदमै यहाँबाट हामी धान बेच्थ्यौँ तर अहिले चाहिँ धान पनि विदेशबाट मगाउनुपर्छ खाद्यान्न पनि अरू तरकारीहरू पनि विदेशबाट मगाउनुपर्छ भनेर विरोध गरिराख्नु भएको छ नि, राजाको पालामा यदि यो देशबाट धान बेचेको हो भने चामल बेचेको हो भने त्यो राजालाई भर्खरै क्राप झ्याप बाँधेर जेल हाल्नुपर्छ, किन भन्थ्यो नेपाली जनताहरू चामल देख्नु पाएको छैन गाउँ बस्तीहरूमा भात खानु भएको छैन अनि नेपाली जनतालाई भात खान दिनु छैन चामल पनि बेच्दै भन्छ त नेपाली जनतालाई रुवाएर अमेरिकामा चिनमा कोरियामा चामल बेच्नलाई त्यो राजाले कारवाही गर्नुपर्छ यदि बेचेको भने तर त्यो होइन नै अनि त्यो नेपाली जनतालाई भात खुवाउनु छैन होइन नेपाली जनताहरू चाहिँ चामलको अनुहार देखाएको छैन अनि नेपाली जनतालाई खुवाउनु छैन अनि त्यो उसलाई कोरियालाई अमेरिकालाई चिनलाई बेच्ने हो त चामल नेपाली जनता खुवाउनु परेन त्यो हुँदै होइन त्यो वाइट कुरा गरेको नेपालमा राजाको पालामा के अरे हिजो विकसित थियो नेपाल अहिले चाहिँ खराब पारे खतम पारे भन्ने छ नि त विशेष गरेर त्यो हिजो विकास थियो भन्ने त्यो ज्ञानशालामा भन्न चाहन्छु त्यसलाई केही गर्नु पर्दैन बटौली भन्ने ठाउँ छ एउटा बुटौल छ बुटौलबाट गुल्मीसम्म 1 क्विन्टलको नुन पकाएर पठाउनु पर्छ राजा पालामा त्यस्तो गर्नु पर्थ्यो क्या नुन पोक्नु पर्छ नुन होइन 24 घन्टा 2 घन्टा लगाएर नुन पोक्नु पर्थ्यो क्या त्यो हो ज्ञानशाला नुन पकाइदिनु पर्छ खच्चडा जस्तो गरेर अनि त्यसपछि उहाँ गुल्मीको पाडा पुगेर ओहो बेकार पो भनेछ सरी है सरी राजा साजा छैन ठिक छैन रहेछ भन्छ राजा पनि नुन पोक्नु पर्थ्यो अनि त्यो के भन्ने अब फेरि भन्यो भने अब के यस्तो शब्द प्रयोग नगर्नुहोस् भन्नुहुन्छ होइन बौलाको कुरा नगर्नुहोस् क्या राजा साह कोही पनि आउँदैन राजाको पालामा यो देश केही पनि बनेको नै होइन अनि राजाको पालामा कहिले के भन्दैन ज्ञान साथी यो पृथ्वी राजमाता बनाएको कसले राजाले बनाएकै हुन्छ तिम्रो राजाको पालामा यदि गणतन्त्र हुन्थ्यो भने यो पृथ्वी राजमाता कस्तो भइसक्थ्यो आज तपाईँको मुगलिङ सडकखण्डमा तपाईँको परिवर्तन छ नि आज भर्खर सुरुङ मार्ग बन्नलाग्छ नि गणतन्त्र आएपछि भने त्यो बनिसक्थ्यो पहिला अनि यहाँ त्यहाँ भने जम्मै राजालाई खाएको छ अहिले हेर्नु मलाई शुद्ध खाएको छ पुरा आर्मीको घेरामा ल त गरी खाऊ भने कहिले कहिले बाहिर निस्किन्छ र जोगीमा आएर पुरा ठुल्ठुलो कुरा गर्छ नि कुन दिन प्रचण्ड त्यहाँबाट हुँदै दिन्छ हेर्नु न